को रवि रवि लामी छानी को हो रहा रवि लामी छानी अनि यस्तो रहेछ भयो चाहिँ हामीले सही भन्ने रवि जी तपाईलाई म ओपन च्यालेन्ज रवि लामी छानेको तोरामा गगन थापा यो केही पनि होइन एक्जिट पोल हेर्नुस् गगन कि रवि भनेर चुज गर्ने अप्सन दियो भने गगन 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 भन्नु पर्ने नि तर रवि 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 आइदियो त्यसो भए गगन थापालाई पनि पाँचवटा आरोप छ उनले सांसदबाट राज्यसभा अगाडि बढ्नुस् जस्तो रवि लामी छानेजीको विषयमा मैले तपाईँलाई एउटा कुरा के भन्नु छ भने रवि लामी छाने अब टेस्टेड हुँदै हुनुहुन्छ ठिक छ रवि लामी छाने पवित्रको व्यक्ति हौ हामी झुक्दैनौँ झुक्दैनौँ रविजी तपाईँ पनि अगाडि बढ्नुहोस् तपाईँलाई करोडौँ जनताको साथ अमेरिकी सीता खाएर गीता गाउने मान्छे उहाँले त आफ्नो असाइनमेन्ट पुरा गर्नु होला तर नेपाली जनताको लागि त्यो अमेरिकाको लगभग 5-7 जनाको अमेरिकी ड्रेसमै छिरेर बाजा बजाइराखेको एउटा दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भयो तर सरकार अहिलेसम्म म हुन्छ साँच्चीकै सरकार यति बेला नेपालमा एमसिसी घुसिसकेको यो एउटा ज्वलन्त उदाहरण हो त यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ आज हाम्रो सामु प्रखर वक्ता निडर वक्ता पुण्य गौतम सर हुनुहुन्छ उहाँसँग हामी रवि लामिछाने गृहमन्त्री रवि लामिछाने र रमेश खरेलको बारेमा कुराकानी गर्नेछौँ सर स्वागत छ तपाईँलाई हाम्रो मिडियामा रूपकजी धेरै धेरै धन्यवाद नमस्ते भाइ आजकल तपाईँले ठ्याक्क भनिदिनुहोस् किन रवि लामिछानेको सपोर्ट गर्न थाल्नु भयो नि आजकल तपाईँ होइन जब राम्रो काम हुन्छ जब राष्ट्रमा एउटा नयाँ सूत्राधार बनेर विकास र समृद्धि सुशासनको भाग बनेर कोही युवाहरू नयाँ तरिकाले आउनुहुन्छ र शासन सत्ताको उपल्लो स्थानमा पुग्न सङ्घर्षरत हुनुहुन्छ भने कुन्ती बोक्तानको गीत जस्तो खुट्टा तान्दै गर भन्ने गीत गाउने एकाथरी हुँदै गर्छन् जस्तो कि अहिले रमेश खरेलजी आउनुभयो हामी रविजी तपाईँ हरेक बाधा व्यवधान पछाएर आज पनि मैले संसदमा देखेको थिएँ गगन थापाले अननेसेसरी राणो बुवाई गरिरहेका छन् त्यो सब भावको तुवालो चिर तपाईँ छ्याङ्ग सूर्योदय गराउँदै अगाडि बढ्नुहोस् रवि लामिछाने गृहमन्त्री भइसकेपछि उहाँको विरोध गर्यो भने आफूलाई समस्या पर्न सक्छ भनेर तपाईँले सपोर्ट गर्न थाले हो कि जस्तो लाग्यो जुन बेलामा रवि लामिछानेजी चितवनमा थुनामा पर्नु भएको थियो आज पनि भिडियो हेर्न सक्नुहुन्छ त्यतिखेर सबभन्दा बुलन्द आवाज उठाउने 2-5 जना मध्ये म पुण्य गौतम पनि थिएँ चितवन गए त्यहाँ प्रहरीले लाठी चार्ज गर्यो जिउभरि सुम्ला पर्ने गरी रवि लामिछानेलाई रिहाई गर भनेर त्यहाँ हामीले आन्दोलन गर्दा त्यहाँ कुटाई पिटाई खायौँ त्यो इतिहास पनि रवि लामिछानेलाई थाहा छ तपाईँहरूले पो रविजीलाई अहिले चिन्नुभयो म स्टेफेन हकिङ्सले उहिल्यै कल्पना गरेको टाइम मेसिनमा बस्छु र 50-को दशकमा फर्किँदा एउटा दृश्यलाई साक्षात्कार गर्छु मेरो त उहाँ आमाको मारीपट्टिको नातेदार हो ल ठिक छ तपाईँले हिजोसम्म गर्नुभयो अहिलेसम्म अलिकता गरिराख्नु भएको छ होइन रूपक हजुर तपाईँलाई म एउटा कुरा सुन्नु सुन्नु तपाईँ हिजोसम्म तपाईँ पहिला नायक हुनुहुन्थ्यो बिचमा जोकर बन्नुभयो फेरि खलनायक अहिले नायक हुनुभयो भने म तपाईँलाई नायक भए बापत प्रशंसा गरौँ कि तपाईँको आलोचना गरौँ त्यसो भए रमेश खरेलले सहकारी ठग भनेर किन आरोप लाएर राष्ट्रपति नै पार्टी त्याग्ने विचार गरिसके त कठै बरा रमेश खरेलजी अहिले हिंसा बोधले ग्रस्त हुनुभएछ रमेश खरेलजीलाई कुनै समय हामीले पनि वाह क्या राम्रो व्यक्तित्व आहा यस्तो व्यक्तित्व जसले नेपाल प्रहरीमा एउटा छुट्टै इतिहास कायम गर्नु हो यो नेपाल प्रहरी आज सर्वेन्द्र खनालज्यू र रमेश खरेलज्यू जस्तो मान्छे भएर नै प्रतिष्ठित भएको छ भनेर तारिफको पुल हामीले पनि बाँधे हो कुनै कसर बाँकी राखिएन गृहमन्त्रीलाई चोर औँला ठडाएर यो देशमा भ्रष्टहरूलाई छोडिँदैन ब्रिफकेसको आदान प्रदान हुँदैन भन्दा मान्छेहरू भावुक भएर आँखाबाट आँसु खसाले यस्तो व्यक्ति भविष्यमा नेपाल प्रहरीको अर्गनाइजेसन हाँक्नुपर्छ सर्वेन्द्र खनालज्यू जस्तो जसले इन्टरनल टेररिज्म आन्तरिक आतङ्कवादलाई समाप्त पार्नुभयो र सिन्डिकेट तोड्नुभयो उहाँ जस्तो मान्छे चाहिन्छ भने त्यस्तो त रमेश खरेलले म जस्तो सोच छवि भएको मान्छे छैन कोही भने अब अहिले सोच छवि भएकै कारण राष्ट्रपा त्यागेको पनि हुन सक्दैन है ए ए रूपकजी हजुर हजुर तपाईँको बारेमा मान्छेले अन्टसन्ट भ्रम पाल्ला तपाईँको यो हाउ कटाक्षी कपाल हेरेर तर तपाईँ देवतुल्य हुनुहुन्छ भन्ने मैले बुझेपछि तपाईँको आलोचना गरौँ म गर्दिनँ नि तर तपाईँभित्र राक्षस छ अनि तपाईँ देउता जस्तो पल्टिनुहुन्छ अनि मैले झुटो प्रशंसा गर्न पनि भएन जहाँसम्म रवि लामी छानेको समर्थनमा हिजो रमेश खरेल सडकमा उत्रिए उनको सुशासन भन्ने पार्टी कतै थियो अब त्यो पार्टी पनि विलय गरिदिए राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले
कुनै टेलिभिजन च्यानल जहाँ मैले काम गरेको थिएँ पहिला त्यहाँ उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। डिआइजीको ओहदामा पुगेको व्यक्तित्व के रमेश खरेलज्यूलाई हिजो थाहा थिएन यो कुराहरू? सहकारीका कुरा, सुशासनका कुरा भएन, आज थाहा पाएर छोड्यो, छोड्न खोज्यो भाइ, मान्छे त्यति लाटो हुँदैन। उहाँ के ए हिजोसम्म उहाँ केही हुनुहुन्थ्यो? अनुसन्धान अधिकृत हुँदा उहाँलाई जति सूचना कसैलाई थियो? हिजो त उहाँले जानाजान बुझपछाएर उहाँ रवि लामिछानेलाई स्वार्थवश काँधमा बोक्नु भएको भन्ने कुरा प्रमाणित हो। मैले तपाईँलाई यो कुरा भन्नै पर्छ। आजको अवस्था हेर्ने भने सुन्नुहोस्, रमेश खरेलले आर्टिस्ट खबरमा एउटा इन्टरभ्यू दिनुभएको छ, त्यसमा उहाँले मसँग 50 करोडको सम्पत्ति छ भन्नुभएको छ। म अहिले राष्ट्रपाको मात्रै हेर्नु, तपाईँले आरोप लाउँदा त्यो आरोप होइन के मैले भन्न खोजेको, तपाईँको भनाइअनुसार मैले बुझ्दा रमेश खरेल मन्त्री बन्न खोजे राष्ट्रपाबाट चुनावमा उठेर मन्त्री नबनिसकेपछि मन्त्री त हुने उहाँको आकाङ्क्षा थियो होला, म गृहमन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने सपना पाल्न पाइयो। नेपाली नागरिक हो, सुरक्षाको एउटा माथिल्लो ओहदामा बसेर कन्ट्रिब्युसन गर्नु हो, ठिक छ, उहाँलाई धन्यवाद छ। रोल मोडल डिआइजी पनि मानियो, उहाँको नाममा फिल्महरू पनि बन्यो होलान्, मान्छे कतिपयलाई अहिले पनि के लाग्छ भने रमेश खरेल वाह क्या बात भन्ने लाग्छ। तर जतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसनको पक्षमा उहाँले वक्तव्यबाजी गर्नुभयो, त्यो दिनदेखि मेरो मनबाट रमेश खरेल हट्नुभयो, नम्बर एक। नम्बर दुई, एमसिसीको उहाँले दलालीपूर्ण ढङ्गले प्रशंसा गरिसकेपछि मैले रमेश खरेलजीलाई चिने। दोस्रो कुरा के छ भने उहाँले जति सुशासनका कुरा गरे पनि आज सबै मान्छेले के लेख्न थाले फेसबुकमा, तपाईँले भनेको 50 करोडको सम्पत्तिको स्रोत देखाउनुहोस् न, त्यसलाई शुद्धिकरण गर्नुहोस् भन्न लाग्यो। किनभने काभ्रेको खरेल थोकमा जन्मिएको वा कुनै असाधारण अरबपति करोडपतिको छोरो भन्दा पनि साधारण परिवारमा जन्मिया हो, त्यत्रो वर्ष जाहिर खाएको, ए यत्रो वर्ष जाहिर खाना साथ डिआइजी समेत, डिआइजी हुनासाथ धन आकाशबाट बर्सिन्छ? यहाँ अरू डिआइजीहरू हामीले चिनेका छैनौँ, कतिपय स्वच्छ छविको डिआइजीहरू हामीले चिनेका छैनौँ, धन आकाशबाट बर्सिँदैन। आइजी भएको व्यक्तित्वहरूको पनि 50 करोडको सम्पत्ति छैन, हामीले पनि धेरै मान्छे चिनेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले त अरूलाई हिरो छ्याप्नु भयो, चोर औँला ठडाउनु भयो, सुशासनको कुरा गर्नुभयो, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नुभएको रमेश राम्रो व्यक्तिले, स्वच्छ छवि भएको व्यक्तिले त्यति सोच्न पाउँछ। एउटा कुरा म तपाईँलाई भन्छु, जोसेफ स्टाडा भन्ने फिलिपिन्समा एकजना राष्ट्रपति भए, उनले फर्डिनान्ड मार्कोस भन्ने त्यहाँको करप्टेड सबभन्दा भ्रष्ट राष्ट्रपतिको खुनखुत्रो उतारेर उनले स्पेस बनाए। अन्तत जोसेफ स्टाडा भन्ने ती राष्ट्रपति त्यो फर्डिनान्ड मार्कोस भन्दा पनि भ्रष्ट गए गुज्रेको निस्किए। त्यस कारणले गर्दाखेरि कसैको विरुद्ध हिरो छ्याप्नु भने ऊ सुशासनको पक्षमा आउनु भने, अहिले गगन थापाको कुरा गर्नु छोडिदेऊ, रमेश खरेलजी त अब एउटा आरोप लागेको छ नि, त्यो आरोप लागिसकेपछि अब गृहमन्त्री एउटा हट्न सक्छ कि सक्दैन? सुन्नुहोस्, आरोप भन्ने कुरो, त्यसो भए गगन थापालाई पनि 5 आरोप छ, उनले सांसदबाट राजीनामा दिने कि नदिने? नम्बर एक, 2008 उनी अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। इट मिन्स कतिपयले उनले त सहकारी ठग्नेहरूलाई हतगडी लगाइन्छ भन्ने जस्तो कुराकानी छन्, उनी अदालत होइनन्, उनी अनुसन्धान गर्ने सिआइबी होइनन्, उनी केही पनि होइनन्, मन्त्री हो। सांसद भनेको कुनै सार्वभौम सत्ता सम्पन्न जनताभन्दा माथि छैन। यहाँ राइट टु रिकल भयो भने सांसदलाई पनि जनताले फिर्ता बोलाउन सक्छन्, हाम्रो संविधानमा त्यो अधिकार पनि राख्नु पर्छ। गृहमन्त्रीको राजीनामा दे भनेर संसदमा गृहमन्त्री गगनले उहाँले त पाउनु भएको छ, अधिकार छ उहाँमा। सुन्नुहोस्, गगनले जसो जसो 52 उसै उसै स्वाहा, गगनले घिन्ताङ घिन्ताङ गरेको तालमा रवि लामिछानेजीले मारुनी नाच्नु पर्ने कोन गगन थापा? म गगन थापाका 5 कुरा भन्छु, उनले राजीनामा दिने कि नदिने, सांसदबाट राजनीतिबाट हात धुने कि नधुने? पहिलो कुरो, यदि उनी अन्तर्राष्ट्रिय कुनै देशमा हुन्थे भने भारत, चाइना, अमेरिका जहाँसुकै आफ्नो देशको महत्त्वपूर्ण सूचना, त्यो पनि जुलियन असान्जले लिक गरेको एउटा प्रतिवेदनमा छ, सिआइएको प्रतिवेदनमा, उनले 2008 अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना विदेशी शक्ति केन्द्रलाई दिनु भने कम घात हो उनलाई? अब त्यो त स्पष्टै आइरहेछ त सबैतिर, तपाईँले देख्नुहुन्न, हेरिरहनु भएको छ, तपाईँ पढ्ने पत्रकार बुझ्ने। दोस्रो कुरो, प्याक्ट कृषि अनुसन्धान केन्द्र प्याक्टबाट बाख्रा पालनको निम्ति उनले अनुदान लिए, त्यो अनुदानको सदुपयोग कहाँ भयो? कोही काटेर भुटेर खाइयो, कोही के भयो भनेका छन्। र आज पनि गगन थापाले जब संसदमा आगो उकलिरहेका हुन्छन्, खोरका बाख्राहरू म्या म्या भ्या भ्या गर्छन्, अर्का एकजना चिल्ला चाप्ला ओखलढुङ्गा
बादर रड्डे भिरबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ आएर करोडौँको सोफिस्टिकेटेडको महल जोड्ने एकजना मानुभाव हुनुहुन्छ, जसले संसदमा भाषण गर्नासाथ मान्छेहरूले आफ्नो महँगो घडी हेर्न थाल्छन् कति बजेछ भनेर। त्यस्ता सांसदहरूको भोट पालेर नेपाली काङ्ग्रेस नव उदारवादको ढाक्रे बनेर खोच्याङ गरेर अगाडि बढिरहेको छ। चिनमा कोमिङताङ भन्ने एउटा पार्टी थियो जो डाइनोसर भएर कालान्तरमा समाप्त भएर गयो, नेपालमा प्रजा परिषद जस्तो सकारात्मक भूमिका खेल्ने टङ्क प्रसादजीको पार्टी त विलय भएर गयो। नेपाली काङ्ग्रेस अहिले बुलेट ट्रेनको गतिमा कोमिङताङ पथमा छ। अनि अर्को कुरा गगन थापालाई म अर्को कुरा भन्न चाहन्छु, गगनजी, डाक्टर राजकुमार राउनिया जो कुनै समय बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो, इट मिन्स भाइस चान्सलर, उहाँले के भन्नुभएको थियो भने तात्कालीन स्वास्थ्य मन्त्रीलाई खन खन 15 करोड गनेर दिएर ठेकी कोसेरी टक्राएर सलामी टक्राएर मात्रै मैले त्यो पद हासिल गरेको हो भनेर उनले शक्ति केन्द्रहरूलाई जवाब दिए। लेट मी टेल अर्को कुरो गगन था, त्यस बेला स्वास्थ्य मन्त्री को थियो मैले भन्नु पर्दैन, त्रिचन्द्र क्याम्पसमा वासवी सभापति हुँदा अहिले पनि बेरुजु निस्किरहेको छ, त्यसको फर्सेट भएको छैन, त्यसको जवाब दिँदा उहाँले दिनुपर्छ कि पर्दैन। अनि अर्को यो रवि लामी छाने के हो र स्टेरियो टाइपले मिडियामा ट्याउट्याउ गरेर स्पेस लिएको मान्छे हो, यो ओभर रेटेड पात्र हो, यसले प्लस टूसम्म पढेको छ, म त स्नातक भन्नुभएको छ। सुन्नुहोस् उहाँलाई म करारी जवाब दिन्छु, गगनजी सुन्नु न, तरिका सुन्नुहोस् ध्यान दिएर ढुङ्गा हानेर आन्दोलनमा उत्रेर मन्त्री बनेको रविले हानेको छैन अनि के हो, यहाँ दिनौ ढुङ्गा र इँटा बोक्ने मान्छे छन्, उनले त एक सिजनमा हाने ढुङ्गै हान्ने मान्छे खोज्नुहुन्छ भने ढुङ्गै ढुङ्गा हान्ने मान्छे रवि सबैलाई राज्यमा लैदिने नि, ढुङ्गा हान्नु नि अन्तिम योग्यता हो, बन्दुक बोक्ने नि अन्तिम योग्यता हो, ध्वंस गर्नु नि सबभन्दा ठुलो योग्यता हो भने आँखा र कान अलिकति चनाखा बनाउनु पर्यो क्या, त्यो त एउटा पत्रकार मारिएको आरोप लगाएको हो नि, हिरासत गएकै भरमा यदि ठुलो पद पाउने हो भने म 30 चोटि हिरासत गए मलाई प्रधानमन्त्री बनाइयोस्, यस्ता बेतुक्का कुरा गरेर हुन्छ, हुँदैन, नियतिलाई यही मन्जुर हुनेछ कि मलाई बहुत अपसोच हुनेछ आगामी चुनावमा मैले गगन थापालाई कम्तीमा 10,000 मतले त्यो क्षेत्रबाट परास्त गरेर संसदमा फुलमाला लगाएर जानु छ र देशको जनताको सेवा मैले गर्नु छ, देश विकास समृद्धिको पक्षमा अहो रात्र खटिने मेरो इच्छालाई भगवान्ले तथास्तु भन्ने दिन आउँदैछ। ढिलो हुन्छ ए भाइ, लामो आयु भएका मान्छेलाई धैर्यता पनि लामै चाहिन्छ क्या। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, गगन थापा तपाईँले रवि लामिछानेलाई मिडियाको क्यामेराबाट जन्मिएको पात्र भन्नु हो, तपाईँलाई पनि त रेडियोको स्पिकरले जन्माएको भनेर मैले भनौँ कि नभनौ, तपाईँ कुनै सबै इमेज च्यानलमा इमेज रेडियोमा कार्यक्रम चलाउनु हुन्थ्यो, कसलाई थाहा छैन, तपाईँहरूको सानो हुनुहुन्थ्यो, हामी त गगनमा सुनेर हुर्किएको, म त एउटै पुस्ताको मान्छे हो, गगनजी तपाईँले धेरै फुर्ती गर्नु पर्दैन, तपाईँ पनि धेरै पढ लेखेको धेरै इमान्दार मान्छे होइन, एउटा काठमाडौँमा घैँटे भन्ने कुन चाहिँ डन थियो कुनै समय, कहिले चरी आयो कहिले घैँटे आयो, यो घैँटेको घैँटो जब फुट्यो नि त्यतिखेर गगनको आँखाबाट बर्बरी आँसु किन आयो, मानवताको आधारमा आयो कि कारोबारी आँसु हो त्यो, यो इतिहास पनि अध्ययन गर्नुहोस्। गगन भनेको नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता र देश विदेशी शक्ति केन्द्रले पुलपुल्याएर लाड प्यारमा पालेको एक हिसाबको राजगुन्डा जस्तो व्यक्ति हुन्। मैले आज यो शब्द पहिलोचोटि प्रयोग गरेँ, गगनजी तपाईँको नैतिकता छ भने हिजोसम्म रवि लामिछाने जतिखेर पहिलो कार्यकालको लागि डेपुटी प्राइम मिनिस्टर होम मिनिस्टर हुनुभएको थियो त्यतिखेर तपाईँले किन यो प्रश्न उठाउनु भएन, तपाईँलाई एउटा घमण्ड छ, घमण्डको सातो आसमानमा पुग्नु भएको छ, जननेताको ब्रेड मदन भण्डारीपछि नेपालको सर्वश्रेष्ठ वक्ता म हुँ, म पुण्य गौतमसँग एउटै स्टेजमा तपाईँ आधा घन्टा टिकेर देख्नुहोस्, संसदको अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट माइक जसमा आवाज 5 गुणा बढी हुन्छ, त्यसमा फ्याँकिएको आवाज बलिउडको नायकको जस्तो राम्रो हुन्छ, त्यो माइकमा बोलेर ठुला कुरा गर्नुहुन्छ स्टेजमा, रविले होइन तपाईँ मसँग आएर एउटै मञ्चमा डिबेट गर्नुहोस् देश जनता विकास समृद्धिको पक्षमा, तपाईँको आवाज बुलन्द हुन्छ कि मेरो, मैले तपाईँलाई भनिरहेको छु, अहिले तपाईँलाई मैले उदारो आश्वासन दिएँ जस्तो लाग्छ, तर एउटा कुरा ख्याल गर्नु होला, रवि लामिछानेको तुलनामा गगन थापा यो केही पनि होइन, एक्जिट पोल हेर्नुहोस् गगन कि रवि भनेर चुज गर्ने अप्सन दियो भने गगन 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 भन्नुपर्ने नि, तर रवि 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 आइरहेछ, पहिला मन्त्रीको भएको ए पहिला हुँदैमा ठुलो हुन्छ, त्यसो भए यो देशमा सबभन्दा पहिला राणा शासक गर्ने श्रीतिन महाराज भए, उनीहरूको पूजा गर्ने मैले, बिरुदावली गाउने, हनुमान चालिसा गर्ने, क्या मजाको कुरो गर्नुभयो यार, त्यही भएर त वासुप्रसाद देवकोटा जस्तो महान
व्यक्तित्वहरु थुनिनु पर्यो। काठमाडौँ भक्तपुर ललितपुरको सबै जग्गा जोगाएर राखेको थिए रे, अहिले घर विद्यालय बनाएर अहिले अन्न उब्जने फल्ने ठाउँ छैन। सुन्नु, जोगाएको होइन के, नेवार ल्याएर खान परेको छ अहिले। तपाईको म स तपाईलाई एक घन्टा ट्युसन पढाउने सोचार, तपाईँ मसँग एक घन्टा क्लास लिनु भयो समसामयिक राजनीतिक विषयमा। सुन्नु, त्यतिखेर राणाहरूले जनताको सम्पत्ति, तपाईँले ट्युसन पढाउनु भन्नुभयो नि, तपाईँ राजनीतिमा लागेको मान्छे होइन, त्यति बेला तपाईँ मन्त्री भइसक्थ्यो यदि मैले मसँग भेट भएपछि मैले तपाईँलाई सिकाएको भए थिएँ बुढा। यो भविष्यवाणी भगवान्ले तथास्तु भन्नु। सुन्नु, प्रधानमन्त्रीसम्म बनाउन सक्ने गरी मसँग त्यति प्रधानमन्त्री बनाउनु तपाईँ पनि भए बनाउन सकिन्छ ल, आइडिया छ कि यो ठट्टा नगरौँ। सुन्नु सुन्नु, मेरो कुरा म तपाईँलाई भन्दैछु, अघिल्लो चोटि चान्स पायो भन्दैमा त्यो महान हुँदैन, त्यसो भए जन्मिन ढिला भयो त्यसकारण म अभागी भन्ने एउटा मिथक सृजना गर्नुपर्ने हुन्छ, एउटा न्यारेटिभ भाष्य बनाउनु पर्ने हुन्छ, त्यो कुरा गलत छ। तपाईँलाई यति कुरा भन्न चाहन्छु, रवि लामिछाने भनेको अहिले युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जस्तो चम्किएको व्यक्तित्व, त्यसकारण उहाँले पछाडि फर्केर हेर्नुहुन्न। रवि लामिछाने भनेको यस्तो चम्किएको सूर्य हो, यस्तो चम्किएको सर, कोही श्रीलङ्का भागे रे, कोही इन्डिया भागे, मोहरालाई समातिसकेपछि के ए बाबा, भाग्नै पर्छ, भागाभाग हुनुपर्छ, नाका टाइट गर्नु पर्यो के, जो जो जहाँ भाग्न खोज्छन् तिनीहरूलाई कराप ज्याप बनाउने संयन्त्र बनाउनु पर्यो, र अर्को नाका टाइट गर्नु पर्यो, नाका टाइट गरेर जहाँबाट जो ढिम्किन पनि नपाउने गरी सिल्ड गर्नु पर्यो, किनभने यी विदेशी दलाल एजेन्टहरू यी भ्रष्टहरू, रविमाथि पुरै भरोसा छ तपाईँलाई, रविजीमाथि भरोसा नगरेर को माथि गर्ने? सम्माननीय पूर्व प्रधानमन्त्री सदै अध्यक्ष नेकपा एमालेका सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीजी र अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र रवि लामिछानेजीले मोर्चाबन्दी गरेर त्यसमा केही गर्न चाहिरहनु भएको छ, वा क्या बात, अगाडि बढ्नुहोस्। जस्तो रवि लामिछानेजीको विषयमा मैले तपाईँलाई एउटा कुरा के भन्नु छ भने, रवि लामिछाने अब टेस्टेड हुँदै हुनुहुन्छ, ठिक छ, रवि लामिछाने टेस्टेड भने उहाँको परीक्षण हुँदैछ क्या, रवि लामिछाने खरो उत्रिँदै हुनुहुन्छ, रवि लामिछाने विरुद्ध अनगिन्ती आरोपहरू यिनेर लागे होला, र आदानी काण्डमा हामी कराब जाब गर्छौँ के गर्छौँ, उहाँलाई लागेका अनेक आरोपहरू आरोप मात्रै हुन्, त्यो प्रमाणित भएको छैन, त्यसकारण भोलि अदालतबाट रविजीले भन्नुभएको छ त म दोषी प्रमाणित भयो भने हत्कडी लगाइदिउँला, कुन ठुलो कुरा हो भन्नुभएको छ, त्यसकारण आज देशमा जनताको भोइस भनेर जब रवि लामिछानेजी अगाडि आइरहनु भएको छ, उदयवान युवाहरूको एउटा उपस्थिति भएको छ राष्ट्रिय राजनीतिमा, त्यसैले गगन थापालाई, गगन थापालाई आफ्नो भविष्य अन्धकार देखेर अहिले चिन्ताले सताएको छ। योभन्दा अगाडि उनी मानव छ महिनासम्म शीत निन्द्रा सुतेको कुम्भकर्ण भइदिए, उनलाई थाहै रहन्छ, योभन्दा अगाडि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, म प्रधानमन्त्री हुन्छु तर मभन्दा अगाडि नै रविजीलाई किन नबनाउने भनेर लबिङ गर्ने गगन थापा, तपाईँको यो नकच र तर्कको कुनै पनि जवाब छैन। मैले फेरि पनि भन्छु, मलाई बहुत अपसोच हुनेछ 84 वा त्योभन्दा अगाडि मध्यावधि कम्तीमा 10,000 मते पराजित गरेर संसद। सुन्नु सुन्नु, राजनीतिमा कति खेल हुन्छ, उसको पद नखुस्काइकन त अर्कोले पद खान पाएन नि त, तपाईँको भाग खोसेर मैले अगाउनु हुँदैन, राजनीतिमा प्रतिस्पर्धीहरूलाई हराइन्छ, चाहे त्यो जोसुकै पिता माता जो आए पनि प्रतिस्पर्धी शत्रु होइन, कोही कोहीले शत्रु ठान्छन्, तर हाम्रो राजनीतिमा लोकतन्त्रको शत्रु भन्ने हुँदैन, शत्रु कमाउनु पनि हुँदैन। जहाँसम्म गगन थापाजीको अहिलेको स्टेप भनेको शत्रुवत छ, राइभल होइन, प्रतिस्पर्धी होइन, त्यसमा एउटा काम गर नि त, उहाँले एउटा असाइनमेन्ट हामीलाई दिनुभएको छ, अमेरिकी सेना आयो भने मलाई चारपाटा मुडेर खानकोट कटाइदिनु, अमेरिकी सेनाहरूले ब्यान्ड बजाइसकेका छ। अब गगन थापा चाहिँ बहुत बाठो हुनुहुँदो रहेछ, उहाँको शिरमा कपाल भए पो चारपाटा मुडेर सुँगुरको पाठो झुन्ड्याएर उहाँले भने जस्तै खानकोट कटाउनु, कपालै छैन, गगन थापाको शिरबाट झरेको कपाल जसरी उम्रिँदैन, त्यसै गरी नेपाली काङ्ग्रेसको बुद्धिको भाँडो बेरको जो बन्द भएको छ त्यो खोल्नेवाला छैन। धेरै गगन थापाको खुइलो नखन्नुहोस् तपाईँको मानि, फेरि देश उता अमेरिकी सेनाको बुट बजारेलाई, ए बाबा यो देशको मातृभूमिको रक्षाको लागि मेरो शिरमा छातीमा ज जसको बुट बज्रिन्छ बज्रियोस्,
नेपाल आमालाई जहिले पनि अगाडि बढिरहनु हुन्छ त जननी जन्मभूमि स्वर्गादपि गरी यसि मदरहान मदरहान आर्कट देन हेवन आमालाई त स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिलाई शिरोधार्य गरेर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध विसङ्गति विरुद्ध आगो ओकलेर देशका कट्टर वैरी विरुद्ध सहसा खड़ा होने सिंह चरित्र को व्यक्ति हूँ हमी झुक्न झुक्न रविजी तब अगर बढ़ो तब करोड़ जनता को साथ रमेश खरेल रवि को बीच में अब चीसो पस्यो टक्कर कसले जित्ला एउटा कुरा के छ भने खरेल भनेको खरानी होइन तपाईले यो कुरा ख्याल गर्नुपर्छ खरेल वंश को वंश वृक्ष में फुले एवटा फूल वा खरेल वंश वृक्ष को कुलदीपक हो श्री अच्युत केशर खरेलजी जस्तु नेपाल प्रहरी को एवटा हमेशा पात स्मरणीय आईजी को सच्चा चेलो होने रमेश खरेलजी के अरु कुरा कहीं भन्द रमेश खरेलजी तब ये बाटो बिराउनु भएको छ कृपया आफूलाई करेक्शन गर्नु मैले सुनेसम्म यदि मेरो सूचना झुटो होइन भने भरे भोलिसम्म राष्ट्रपाको तर्फबाट रमेश खरेलजी अब राष्ट्रपामा रहनु भएन भन्ने एउटा कडा वक्तव्य आउँदैछ द्याट्स अल ए राष्ट्रपाबाट यदि मेरो सूचना झुटो छैन भने पक्का अब सोध्नुपर्ने मैले सोध्नुपर्ने कुरा तपाईले मलाई भन्न मन लागेको कुरा के मलाई रूपक बासुरीको बासुरी नसुनेर मेरा कान टट्याएको वर्षौं भयो तपाईले अब आउँदाखेरि बासुरी पनि बोकेर आउनु होला तपाईको नाम झोलामा छ नि बजाइदिनु सुनौ न ल ल है साथीहरु सुन्नि हो पुनेजी तपाईलाई केही दिन अगाडि मात्र एउटा स्कुलमा अमेरिकाको लगभग 5 देखि 7 जनाको अमेरिकी ड्रेसमै छिरेर बाजा बजाइराखेको एउटा दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भयो तर सरकार अहिलेसम्म मौन छ साच्चिकै सरकार यति बेला नेपालमा एमसीसी घुसिसकेको यो एउटा ज्वलन्त उदाहरण हो त अब यसलाई यसरी हेर्नुपर्छ यसको जवाफ त सबभन्दा पहिला गगन थापाजीहरूले दिनुपर्छ गगन थापाले कि रवि लामी छानेले हैन रवि लामी छानेजीले समयक्रमबद्ध दिनु होला गगन थापाजीले त्यतिखेर छाती पिटेर के भन्नुभएको थियो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी घातक होइन यसबाट अमेरिकी सेनाको नेपालमा इन्ट्री हुँदैन ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो आज अमेरिकी एयरफोर्स वा स्थल सेना नेपाल छिर्न ब्यान्ड बजाइरहेको अवस्थामा पनि गगन थापाहरू ओठमा भोटे तालचा ठोक्ने कानमा ठेडी कोच्ने आँखामा पट्टी बाँध्ने काम किन गरिरहनु भएको छ यसको जवाफ मलाई चाहिएको छ अब नेपालमा हत्या हिंसा चोटाका गुण्डा बलात्कार जगर्ने अपराध घट्यो घटे गर्छ है अहिले यसरी त भन्नु हुँदैन अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो कुनै पनि देशको आत्मसम्मान तर उसको राजनीतिक युद्ध बनाउँछ यति सस्तो र हल्का फुल्का कुरा नगरौँ किनभने चीनलाई रणनीतिक रूपमा घेरा हाल्न आफ्नो वैश्विक वर्चस्व भन्छ त्यसलाई ग्लोबल डोमिनेसन कायम गर्न अमेरिकाले नेपाललाई परेड ग्राउन्ड बनाउने सम्भावनालाई हामीले दृष्टिगत गर्न सकेनौँ इन्डो पेसिफिक स्ट्रेटेजी सह सालदाल जोडिएको एमसिसी नेपालमा लागू भइरहँदा गगन थापाजीहरू त अमेरिकी सीता खाएर गीता गाउने मान्छे उहाँले त आफ्नो असाइनमेन्ट पुरा गर्नु होला तर नेपाली जनताको लागि त्यो प्रियकर कुरा होइन हामीले नो थ्याङ्क्स भन्नु पर्थ्यो एमसिसीलाई त्यो सकेनौँ अब योभन्दा बढी कुरा नगरौँ तपाईँले समय दिनुभयो आफ्नो विचार ज्ञान मुनकै कुरा चलाने है